नमस्कार। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। प्रदेश नम्बर 1 को नीति कार्यक्रम र बजेटलाई कसरी कार्यान्वयन गरिन्छ त? बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन के गरिन्छ? प्रदेशको नाम कहिले राखिन्छ र बाढी र पहिरोबाट प्रदेश नम्बर 1 का जनतालाई जोगाउनको लागि प्रदेश 1 सरकारको पूर्व तयारी के छ त? कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा आज हामी यी र यस्तै तपाईकै चासो, गुनासो र सरकारका विषयहरूमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यूसँग विशेष कुराकानी गर्दैछौँ। मुख्यमन्त्रीज्यू स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। आज असार 15 गते, विशेष गरी आज त हिलोमा पस्नै पर्छ पनि भनिन्छ। मुख्यमन्त्रीज्यू खास गरी भोजपुरमा हुँदा चाहिँ असारमा के गर्नुहुन्थ्यो? आज असार 15 दही चिउरा खाने दिन, अनि यस दिनलाई धान दिवसको रूपमा पनि विगत 2061 सालबाट मनाउँदै आइएको छ। खास गरेर चाहिँ यस दिनमा किसानहरूको मनोबललाई उच्च बनाउने र श्रमको चाहिँ सम्मान गर्ने एउटा महत्त्वपूर्ण चाहिँ दिनको रूपमा हामीले आजको दिनलाई मनाउँदै आएका छौँ। जहाँसम्म मेरो अनुभवको कुरा गर्नुहुन्छ भने म एउटा पहाडको एउटा लेकमा जन्मिएको मान्छे, जहाँ चाहिँ तपाईँको धान खेती एउटा पनि हुँदैन, आलु र मकै मात्रै फल्ने ठाउँमा जन्मिएको हुर्किएको मान्छे। त्यसो हुँदा रोपाइसँग सम्बन्धित अनुभव छैन मलाई, तर मैले धेरै ठाउँमा रोपाइहरू चाहिँ हेरेको छु। अब हिलो आफैले चाहिँ खेलेर धान रोप्ने आदि मतलब चाहिँ क्रियाकलापमा संलग्न नभए पनि जे होस् यस दिनको बारेमा मलाई जानकारी छ। अब आज वास्तवमा चाहिँ हिलोमा कुनै कुनै हिसाबले चाहिँ पस्नुपर्छ, एक फेर भन्ने नै छ। अब हेरौँ के हुन्छ। अब आज त्यो खालको संयोग मिल्छ कि मिल्दैन, धेरैतिरबाट कुराहरू चाहिँ आइरहेछ, तर आफ्नो कार्यव्यस्तताले त्यो अब संयोग जुड्छ कि जुड्दैन। तर म यस दिनमा चाहिँ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै चाहिँ शुभकामना भन्न चाहन्छु। हजुर, मुख्यमन्त्रीजीको गाउँमा मकै र कोदो चाहिँ रोपिन्थ्यो होला हैन? कोदो पनि फल्दैन, खास कोदो पनि फल्दैन है? आलु एकदमै लेक हो, आलु प्रशस्त फल्छ, अनि मुख्य बालीमा चाहिँ मकै हो। खास खेतीको काम गर्दा मुख्यमन्त्रीज्यू के गर्न चाहिँ रुचाउनुहुन्थ्यो? अब बेसी बारीमा हाम्रो अब जहाँ मैले लेकको कुरा गरिरहेको छु त्यहाँ कोदो फल्दैन, मकै र आलु मात्रै फल्छ। तर हाम्रो बेसी बारीहरू जहाँ चाहिँ कोदो फल्छ, कोदो रोपाइमा अब जस्तो खन्ने 2-3 जना मतलब चाहिँ मेरो दिदीबहिनीहरूले कोदो रोप्नको निम्ति जुन खन्नुपर्ने हुन्छ, त्यो बनाउनु पर्ने हुन्छ, त्यो बनाउने काम म आफै गर्थेँ पहिला। धान खेतीहरू पनि बेसी बारीहरूमा तल हुन्थ्यो, तर त्यहाँ चाहिँ त्यो अधिया भन्छ, त्यो कमाइबाट चाहिँ त्यो खेतीहरू रोपाइ हुन्थ्यो। त्यसो हुँदाखेरि म आफै संलग्न चाहिँ भएन। त्यसो हुँदाखेरि चाहिँ जुन प्रकारले म जुन ठाउँमा जन्मिएर हुर्केँ त्यहाँ चाहिँ मकै अब छर्ने, हलो जोतेर म आफैले हलो जोत्थेँ। त्यसपछि अब त्यसलाई गोड्नु पर्यो, एकोरो दोहोरो गोड्ने भन्ने चलन हुन्छ, त्यो एकोर्याउने दोहोर्याउने त्यो सबै कामहरू मैले गरेको छु। त्यसपछि मतलब आलुहरू अब रोप्ने, त्यो त्यसपछि त्यसलाई गोड्ने, त्यसपछि त्यसलाई चाहिँ पछि खन्ने निकाल्ने, यी सबै कामहरू चाहिँ मैले गरेको छु। भनेपछि हलो जोतेको पनि राम्रै अनुभव? एकदम मैले धेरै लामो समयसम्म मैले पछि कलेज अब यो राजनीतिमा म सामेल भइसक्दा पनि र पछि म 2056 सालमा चाहिँ सांसद भइसकेपछि पनि म गाउँमा पुगेको बखतमा मैले मतलब चाहिँ गोरुहरू लिएर हलो जोत्ने कामहरू चाहिँ मैले बारी जोत्ने कामहरू मैले चाहिँ गरेको छु। मुख्यमन्त्रीज्यू, अब कृषककै हामी कुरा गरिरहेका छौँ, त्यसो गर्दा अब यो कृषकहरूले मल बिउ बिजन चाहिँ समयमा पाउन नसकेको भन्ने धेरै ठुलो गुनासोहरू आइरहेको छ नि, यो सम्बोधन गर्न किन सकिएन? अब यसको सम्बोधन एक पछि अर्को हुँदै आएको छ। वास्तवमा पहिला धेरै समस्या थियो। आफ्नो हिसाबले परम्परागत चाहिँ खेतीहरू गर्ने, बिउहरू त्यसै गरी आफैले चाहिँ बनाउने, मलहरू आफैले चाहिँ बनाउने र त्यसमा भर पर चाहिँ खेती गर्ने परम्परा प्रचलन थियो पहिला। तर पछि बिस्तारै कृषिमा चाहिँ अब एउटा व्यावसायिक ढङ्गले राख्नुपर्छ
भन्ने कुरा हुँदै जाने क्रममा चाहिँ बिउ बिजनहरूको कुरा, मलको कुरा, प्रविधिको कुराहरू चाहिँ आउँदै गयो। त्यसो हुँदै जाने क्रममा अहिले त्यहाँ धेरै मतलब चाहिँ सुविधाहरू, धेरै मतलब किसानहरूलाई चाहिँ राहतहरू, सपोर्टहरू चाहिँ पुगिराखेको चाहिँ अवस्था छ। यद्यपि अहिले पनि समयमा मल नपाएको कुरा, बिउहरू चाहिँ नपाएको कुरा र प्रविधिको मतलब चाहिँ सहयोग चाहिँ नपाएको कुराहरू आइ नै राखेका छन्। तर अहिले धेरै हदसम्म हामीले चाहिँ स्टकमा मलहरू समयमै भण्डारण गरेर किसानहरूलाई चाहिँ उपलब्ध गराउने। अब धानको चाहिँ सिजन आयो, अब अरू खेतीहरूको सिजन आउँछ। त्यसो हुँदाखेरि चाहिँ हामीले यस प्रदेशमा चाहिँ गएको वर्षदेखि हामीले सकेसम्म मल बिउ लगायतको चाहिँ कुराहरूको चाहिँ अभाव हुन नदिने कुरामा हामीले ध्यान दिँदै आएका छौँ र त्यस प्रकारले हामीले व्यवस्थापन गर्दै आएका छौँ। अब अहिले चालु आर्थिक वर्षको आगामी आर्थिक वर्षका लागि बजेट पेश गरेर अहिले छलफलकै क्रममा छ। खास गरी अहिले चालु आर्थिक वर्षको बजेटभन्दा चाहिँ आगामी आर्थिक वर्षको बजेट केही घटेर आएको छ। खास किन घटेर आयो? बजेट चाहिँ नै दुईवटा कारणले हाम्रो घटेको छ। एउटा, हामीले यस चालु वर्षको बजेट अघिल्लो आर्थिक वर्षमा हामीले बनाउँदै गर्दा, अनुमान गर्दै गर्दा अलिकति हामीले केही हाम्रो अनुमानहरू चाहिँ तलमाथि हुन पुगे, जसका कारणले अलिकति खुम्चिएर हामीले चाहिँ काम गर्नु पर्यो यो चालु आर्थिक वर्षमा। एकातिर कोभिडको प्रकोप, त्यसको महामारी, त्यसले पारेको चापको कुरा छँदै थियो। तर केही मतलब चाहिँ स्रोतहरूको हामीले अनुमान गऱ्यौँ, ती स्रोतहरू हामीले चाहिँ प्राप्त गर्न सकेनौँ। त्यसरी हामीले चाहिँ एउटा अनुमानमा, एउटा आकारमा हाम्रो बजेट बन्यो यो चालु आर्थिक वर्षका लागि। तर हामीले जुन अहिले आगामी आर्थिक वर्षको जुन बजेट हामीले चाहिँ बनायौँ, अलिकति अङ्क सानो अङ्क छ अघिल्लो आर्थिक वर्षको तुलनामा। तर हामीले एकदमै यथार्थ धरातलमा उभिएर यथार्थपरक त्यो पास हुन बित्तिकै सुरुको महिनाबाटै कार्यान्वयन गर्न योग्य बजेट हामीले चाहिँ बनाएका छौँ। हामीले घाटा बजेट बनाएनौँ, किन घाटा बजेटको पनि प्रभाव र त्यसको नकारात्मक असर के पर्दो रहेछ भन्ने कुरा पनि हामीले यस आर्थिक वर्षमा हामीले प्रत्यक्ष रूपमा अनुभव गऱ्यौँ। त्यसो हुँदाखेरि त्यो अनुभवबाट पाठ सिकेर हामीले चाहिँ आगामी आर्थिक वर्षको बजेट हामीले चाहिँ 100% कार्यान्वयन हुन योग्य लायक हामीले बजेट चाहिँ तर्जुमा गरेका छौँ। यसो गर्दै गर्दा चाहिँ बजेट चाहिँ को साइज अलिकति सानो चाहिँ हुन पुगेको छ। यो घाटा बजेट आउँदाखेरि चाहिँ खास के प्रभाव, के समस्या पर्दो रहेछ? घाटा बजेट एउटा चाहिँ मतलब चाहिँ परम्परामा एउटा प्रचलनमा वास्तवमा बनाउने गरिन्छ। जस्तो 100% बजेट हरेक आर्थिक वर्ष कुनै पनि संसारका मुलुकहरूमा कार्यान्वयन हुँदैन। ल सबैभन्दा बढी कार्यान्वयन 90 होला, त 10% कार्यान्वयन हुन सकेन, त्यसपछि 80 होला, त्यो 70 होला। यसरी मतलब चाहिँ 30%, 20%, 10% बजेट कार्यान्वयन हुन नसक्ने कुराको आधारमा एउटा घाटा बजेट चाहिँ त्यसले पुरा गर्छ, त्यसले मेकअप गर्छ भन्ने मतलब प्रचलन, भन्ने एउटा चाहिँ मान्यता र त्यो एउटा अभ्यासको आधारमा त्यसरी बजेटहरू चाहिँ बन्दै आएका छन्। हामीले पनि विगतमा त्यो अभ्यासलाई हामीले पछ्यायौँ। तर गएको आर्थिक वर्षमा चाहिँ अलिकति ठुलो मतलब चाहिँ अन्तरमा हामीले बजेट मतलब चाहिँ घाटा बजेट हामीले बनायौँ, जसको प्रभाव चाहिँ के पर्यो भन्दा हामीले हाम्रो बजेटको साइजलाई धेरै तल झारेर संशोधन गरेर हामीले चाहिँ कार्यान्वयन गर्नु पर्यो। अब अहिले किन हामीले घाटा बजेट बनाएनौँ भन्दा हामीले थुप्रै दायित्वहरू सिर्जना हामीले चाहिँ हुने कामहरू हामीले थालेका छौँ। जस्तो बहुवर्षीय सडकहरू, बहुवर्षीय पुलहरू, अन्य मतलब खानेपानी, सिँचाइ लगायतका थुप्रै पूर्वाधारका चाहिँ कामहरू हामीले थालेका छौँ। त्यसो हुँदाखेरि अहिले हामीले बनाएको बजेट यदि हामीले घाटा 1% पनि हामीले बनाएका छैनौँ। थुप्रै मतलब हामीलाई आग्रह थियो, सुझाव थियो 10 देखि 15% चाहिँ बजेट हामीले बढाएर बनाऊँ, यो प्रचलन छ भन्ने कुरा आएको थियो। तर जति प्रतिशत मानिलिउँ उदाहरणको निम्ति त्यस्तो हुँदैन, हाम्रो बजेट धेरै मतलब चाहिँ प्रतिशतमा खर्च हुन्छ। तर मैले खालि उदाहरणको निम्ति के भन्न खोजेको भन्दै 50% हाम्रो बजेट खर्च भएन भने पनि त्यो 50% बजेट हाम्रो मजाले खर्च हुने ठाउँहरू हाम्रो छन्, कामहरू हामीले त्यसरी धमाधम चाहिँ भइराखेका छन्। त्यसरी भुक्तानीको चाप बढिराखेको छ, कामहरू हामीले सुरु गरेका धमाधम चाहिँ बनिराखेका छन्। त्यसो हुँदाखेरि चाहिँ जति प्रतिशत मतलब बजेट खर्च नभए पनि हाम्रो बजेट
राम्ररी खर्च हुने चाहिँ ठाउँ भएको हुनाले हामीले घाटा बजेट बनाउँदा त फेरि हाम्रो त यता असर पुग्यो। एकातिर हामीलाई यो प्रेसर छ, यता कामको भुक्तानीको चापको पनि प्रेसर छ, अर्कोतिर घाटाको पनि फेरि हाम्रो यही बजेटबाट चाहिँ पुरा गर्नु पर्दाखेरि चाहिँ त्यो अर्को मार पर्ने भएको हुनाले हामीले चाहिँ घाटा बजेट नबनाएका हौँ। अब बजेटमाथिको छलफल चलिरहँदा निकै आलोचना पनि भइरहेको छ। सत्ता पक्षकै सांसदहरूले पनि आलोचना गरिराख्नु भएको छ। खास गरी रातो किताबमा गत वर्ष परेकै योजनाहरू पनि यो पटक परेनन्, तर मन्त्रीहरूको क्षेत्रमा चाहिँ धेरै योजनाहरू परे भन्ने आलोचना भएको छ नि, किन यस्तो भइरहेको छ? हरेक बजेटहरूको बारेमा आलोचना हुने गर्छ, विरोधहरू हुने गर्छ। सामान्यतया सत्ता पक्षका मान्नेहरूले आलोचनात्मक ढङ्गबाट बजेटको बारेमा टिप्पणीहरू गर्नुपर्ने हुन्छ। त्यसै प्रकारले चाहिँ टिप्पणीहरू बजेटका बारेमा चाहिँ भइरहेका छन्। प्रतिपक्षीहरूले एउटा धर्म पुरा गर्ने त्यो परम्परा छ, त्यो अभ्यास छ, त्यो विरोधै गर्नुपर्छ। जतिसुकै राम्रो भए पनि विरोध गर्नुपर्छ। यो हिसाबले प्रतिपक्षका मान्यहरूले विरोध गर्ने कुरा रहि नै हाल्यो। अब जहाँसम्म बजेट कस्तो बनेको छ, तपाईँले भने जस्तो मन्त्री केन्द्रित बजेट बनेको छ, यो सत्य कुरा होइन। केही मतलब चाहिँ योजनाका त्यसमा पनि नयाँ योजनाहरू यसचोटि हामीले थपेका छैनौँ। जस्तै पूर्वाधारतर्फ भन्नुहुन्छ भने पूर्वाधार विकास मन्त्रालय अन्तर्गत न सडक, न सडक पुल, न खानेपानी, न सिँचाइ, न भवन, न अर्को मतलब चाहिँ आयोजना, कुनै एउटा पनि मतलब आयोजनाहरू इन्ट्री मन्त्रालयबाट भएन। अब केही नयाँ योजनाहरू पर्यटनसँग सम्बन्धित भएर पर्यटन मन्त्रालयबाट केही नयाँ प्रस्तावित भएर गए। त्यसमा केही तलमाथि, दुई चारवटा तलमाथि मन्त्रीको आफ्नो जिल्लामा क्षेत्रमा केही तलमाथि भएको होला, त्यसमा टिप्पणी होला। तर त्यसबाहेक कहीँ कतै पनि न मुख्यमन्त्री भनेर मैले कुनै न एउटा इन्ट्री गराएँ, त मेरो आफ्नो मतलब पहुँचको आधारमा मैले चाहिँ न कुरा गरेँ, न मन्त्रीले त्यसो गर्नुभएको छ, मलाई त्यस्तो लाग्दैन। अब जहाँसम्म आर्थिक मामिला मन्त्रालयबाट केही योजनाहरूले प्रवेश पाए कि भन्ने कुरा छ, त्यो कुराको पनि हामीले चाहिँ अध्ययन गरिरहेछौँ। त्यसो हुँदाखेरि चाहिँ मनपरी ढङ्गबाट पहुँचको आधारमा बजेट मतलब चाहिँ आफ्नो मतलब क्षेत्रमा जिल्लामा पार्ने र पार्यो भन्ने कुरा गलत छ। हाम्रो मूल आधार भनेको हामीले लगातार सुरुदेखि गर्दै आएका कामहरू नै हाम्रो मुख्य जगहरू हुन्। ती कामहरू सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व छ। त्यसमा लगातार रातो किताबमा आएका योजनाहरूले निरन्तरता पाइरहेका छन् र जहाँसम्म तपाईँले कतिपय योजनाहरू कटौती भए भन्ने कुरा गर्नुभएको छ, हो हामीले 1 लाखभन्दा मुनिका विभिन्न हिसाबले प्रवेश पाएका हामीले मतलब चाहिँ 100 र 1000 अङ्क राखेर, किनभने त्यो अङ्क नराखिकन हाम्रो अहिलेको बजेटको चाहिँ इन्ट्री गर्ने फर्मुलालाई एक्सेप्ट नगर्ने भएको हुनाले त्यो डम्पिङमा राख्नुपर्ने योजनालाई हामीले चाहिँ एउटा कम्तीमा पनि रातो किताबमा हामीले चाहिँ राखिराखौँ। पछि स्रोत भएछ भने त्यसलाई अगाडि बढाउने, स्रोत भएन भने कम्तीमा पनि त्यसलाई सम्मान गरेर चाहिँ एउटा ठाउँमा राखौँ भन्ने चाहिँ राखिएका योजनाहरू, जसका कारणले धेरै मतलब ठुलो हाम्रो चाहिँ योजनाको सङ्ख्या पुग्यो। हो त्यसरी 100 का, 1000 का, 10,000 का, 5,000 का अङ्क राखेर जुन कारण गर्नै सम्भव छैन, त्यो अगाडि बढाउनै सम्भव छैन, हो ती त्यस्ता साना मसिना खुत्रै योजनाहरूलाई चाहिँ सकेसम्म कटौती गर्नुपर्छ भन्ने कुरा नीतिगत रूपमा हामीले गऱ्यौँ। त्यो नीतिगत मतलब कुराको आधारमा मन्त्रालयले त्यस्ता झिना मसिना खालका योजनाहरू हटाएको चाहिँ हुनसक्छ। बाहेक नियोजित ढङ्गबाट फलनाको फलना दलको फलना गुटको चाहिँ यो योजना हटाउँ अनि आफ्नो राखौँ, यस्तो चाहिँ भएको छैन। तर अब सत्तापक्षकै प्रदेशसभा सदस्यज्यूहरूले पनि आफूहरूलाई प्रदेशमा जानै अप्ठ्यारो पर्यो, योजनै एउटै पनि परेन भन्ने किसिमको गुनासो गरिराख्नु भएको छ। संसदीय दलमा पनि उहाँहरूले कुरा उठाउनु भएछ नि। अनि कुराहरू त्यसरी हामीलाई चाहिँ अब जिल्ला गाउँ अब फर्कनै नसकिने भयो, त्यस्तो त दलमा व्यक्त भएको छैन। खालि कुरा चाहिँ के मात्रै हो भन्दा अलिकति मतलब चाहिँ बजेट चाहिँ भनेको चाहिँ विगतमा के कारणले हो अलिकति असन्तुलित हुन पुग्यो। जस्तो यो दुईटा मतलब यो वर्षभन्दा अघिल्लो 2 मतलब चाहिँ वर्ष अगाडि जसरी मतलब विभिन्न झ्यालहरूबाट विभिन्न ठाउँहरूबाट चाहिँ योजनाहरू छिरे, वास्तवमा व्यतिथिपूर्वक छिरेको थियो, त्यो तलबाट छिरेको थियो। अब तिनीहरूले प्रवेश पायो। अब तिनीहरू प्रवेश पाउने क्रममा चाहिँ
कतिपय क्षेत्र कतिपय जिल्लाहरू चाहिँ पुरै खाली त होइन, तर अलिकति मतलब योजनाको सङ्ख्यामा एउटामा मतलब खानेपानी 10वटा छ भने अर्कोमा चाहिँ 2टा 3टा भएको चाहिँ अवस्था छ। त्यसो त्यति बेला त्यो सन्तुलन बिग्रियो। त्यसले हामीले अध्ययन गरेर छाँटकाट गर्ने त्यति बेला त्यो गर्न पनि सकेनौँ, क्रमशः हामीले गर्दै गइरहेका छौँ। त्यसो हुँदाखेरि खालि मतलब चाहिँ अलिकति सन्तुलित हुन सकेन भनेको चाहिँ 56वटा निर्वाचन क्षेत्रहरू छन्। 56वटा निर्वाचन क्षेत्रमा योजना र बजेट जुन हिसाबले बाँडफाँड भएको छ त्यो सन्तुलित देखिँदैन भन्ने कुरा गर्नुभएको। तर अहिले आगामी वर्षको निम्ति तयार भएको रातो किताबमा चाहिँ भेदभाव गरियो, तलमाथि गरियो, फलनाकोमा चाहिँ 50वटा योजना हालियो, यति करोड योजना हालियो, मेरोमा एउटा पनि हालिएन, यो प्रश्न होइन। पहिला मतलब चाहिँ कसरी असन्तुलित भयो यसलाई एकचोटि रिभ्यू गर्नुपर्छ र आगामी दिनमा त्यसलाई चाहिँ सन्तुलित बनाउनुपर्छ भन्ने कुरा उठेको। अब जहाँसम्म मान्य सदस्यहरूको सबैको आकाङ्क्षालाई हामीले सम्बोधन गरेका छौँ। यसपटक वास्तवमा असाध्यै गाह्रो थियो हामीलाई। मैले हाउसलाई सम्बोधन गर्दा पनि मैले त्यो कुरा भनेको थिएँ, बुझ्दै गरिकन मान्यज्यूहरूले प्रष्ट रूपमा बुझ्न सक्ने गरिकन मैले भनेको थिएँ कि हामी यो चापमा छौँ। त्यसो हुनाले आगामी मतलब दिनमा यी कार्यक्रमहरू राख्न नसकिने अवस्था छ। जस्तो निर्वाचन क्षेत्रमा मान्य सदस्यहरू मार्फत जाने बजेटको कुरा, त्यो समानुपातिकतर्फ अनि प्रत्यक्ष चाहिँ निर्वाचित मान्य मार्फत जाने चाहिँ बजेट राख्न सम्भावना छैन भनेर म लगभग भनेको थिएँ, आफ्नो दलमा पनि भनेको थिएँ मैले। त्यसै गरिकन मुख्यमन्त्री ग्रामीण सडक शीर्षकको बजेट पनि चाहिँ पठाउन निकै गाह्रो छ। अन्य केही मतलब महत्त्वपूर्ण मतलब शीर्षकका कार्यक्रमहरू राख्न गाह्रो छ। तर मान्य सदस्यले बोल्दाखेरि हाउसमा सबभन्दा धेरै डिमान्ड त्यही कुराको गर्नुभयो कि जनतालाई प्रत्यक्ष रूपमा जोड्ने कार्यक्रम, मान्यहरूलाई जोड्ने कार्यक्रम यो हो, यो कुनै पनि हालतमा चाहिँ राखिनुपर्छ भन्ने कुरा हाउसको अधिकांश मान्य सदस्यहरूको र आफ्नै दलको पनि त्यो खालको चाहिँ कुरा रहेको हुनाले हामीले अब बाँकी बहुवर्षीय सडकहरूलाई पनि अगाडि बढाउने, त्यसपछि मुख्यमन्त्री ग्रामीण सडकलाई पनि निरन्तरता दिने अनि मान्य सदस्यहरू मार्फत जाने बजेटलाई पनि कन्टिन्युटी दिने हामीले चाहिँ बजेटमा चाहिँ त्यो व्यवस्था गरेका छौँ। अब यो कुरा त स्वागत गर्नुपर्ने हो, विपक्षी दलहरूले पनि सबै मान्यहरू स्वागत गर्नुपर्ने हो। जे भने त्यो गरेका छ हामीले, सरकारले गरेका छ। तर अब विरोधका निम्ति विरोध गर्नुपर्ने भएको हुनाले चाहिँ टिप्पणी त अनेक हिसाबले चाहिँ अब विपक्षीबाट हुने नै भयो। अब सत्ता पक्षको मान्यहरूको पनि केही चित्त नबुझेको हुन सक्छ र अब यी असन्तुष्टिहरूलाई कसरी सम्बोधन गरिनेछ त? अब संसदीय दलबाट 5 सदस्यीय समिति पनि बनाएको भन्ने मिडियाहरूमा आइरहेको छ। अब त्यस्तो त्यो औपचारिक आधिकारिक मतलब चाहिँ हामीले त्यस्तो चाहिँ बजेटको बारेमा अध्ययन गरेका छैनौँ। खालि इन्टरनल केही कुराहरू मतलब चाहिँ दलमा चाहिँ अध्ययन गर्नुपर्ने भएको हुनाले र दल स्पष्ट हुनुपर्ने भएको हुनाले मात्रै त्यो बनेको चाहिँ त्यो कमिटी हो। त्यो दलभित्र मतलब चाहिँ हामीले छलफल चाहिँ गर्दै गर्दा केही कुराहरू प्रश्न पार्नु भएको हुनाले त्यो हामीले चाहिँ बनाएको संयन्त्र मात्रै हो त्यो। अब बजेट कसरी मतलब यो पास गर्ने कुरा अब यो छलफल पछाडि त्यो छलफल हुन्छ नै। जस्तो अब यसलाई सन्तुलित कसरी बनाउने भन्ने बारेमा चाहिँ आगामी दिनमा यी बजेटमा अब छलफल हुँदैछ, मान्य सदस्यहरूको विचारहरू चाहिँ प्रकट भइरहेछन्, ती सबै रेकर्ड छन्, हामीले सुनिरहेका छौँ। अब यी कुराहरूको आधारमा चाहिँ आगामी वर्ष बजेटलाई कसरी सन्तुलित बनाउने, कतिपय क्षेत्रहरू वास्तवमा अन्यायमा परे, त्यहाँ न्यायिक ढङ्गबाट एउटा समानुपातिक ढङ्गबाट चाहिँ बजेटहरू कार्यक्रमहरू चाहिँ परेका छैनन्, मिलेको छैन भनिसकेपछि त्यसलाई मिलाउने काम आगामी मतलब चाहिँ वर्षमा हामी चाहिँ गर्छौँ। अब यो कोरोना लगायत विभिन्न कारणले बजेट कार्यान्वयनमा पनि सबै प्रदेशहरूमा समस्या देखिएको छ। अब यो बजेटलाई चाहिँ सफलतापूर्वक प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि चाहिँ कसरी काम गरिन्छ सुरुदेखि नै? हामीले यसपटक चाहिँ साउन महिनाभित्रमा सम्पूर्ण मतलब चाहिँ कार्यविधिहरू, निर्देशिकाहरू र बजेट कार्यान्वयनका चाहिँ निम्ति चाहिने सबै कुराहरूको तर्जुमा गरिसक्ने भनेका छौँ। एउटा त्यो किन छिट्टै सुरुको मतलब चाहिँ चौमासीको सुरुकै मतलब चाहिँ महिनाबाट कामहरू हामीले चाहिँ सुरु गर्नुपर्छ। हामीले माघ, फागुन, चैत, वैशाख कुर्नु हुँदैन। अर्को हामीले चाहिँ आगामी आर्थिक वर्षको चाहिँ बजेट कार्यान्वयन गर्नको निम्ति अब हाम्रा अड्डाहरू, कार्यालयहरू हामी सबै जिल्लामा राख्छौँ। जस्तो पूर्वाधारसँग सम्बन्धित
मतलब चाहिँ बजेट र कार्यक्रमहरू कायम गर्नको निम्ति हाम्रो एउटै वा दुईटा पानीवाला मतलब कार्यालय एउटा हुनसक्छ। त्यो भनेको चाहिँ सिँचाइ, खानेपानी, ऊर्जा, जलस्रोत लगायतको चाहिँ एउटा अफिस हुनसक्छ जिल्लामा, 14 जिल्लामा। अनि अर्को चाहिँ पूर्वाधार, सडक, शहरी विकास, यातायातसँग सम्बन्धित चाहिँ अर्को कार्यालय हुनसक्छ। एवं प्रकारले सामाजिक विकास मन्त्रालयको शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, अनि यता मतलब चाहिँ के अरे कृषिको, अब उद्योग, वन, पर्यटनको। मैले भन्न खोजेको के हो भने सबै जिल्लामा, 14 जिल्लामा चाहिँ हाम्रो मतलब संरचनाहरू राखेर यसपटकबाट चाहिँ बजेट कार्यान्वयन गर्ने भन्ने कुरा हामीले नीति वक्तव्य पनि हामीले बोलेका छौँ र त्यसको आन्तरिक चाहिँ तयारी पनि भइराखेको छ। यसरी हामी आगामी वर्षको बजेट चाहिँ सुरुको मतलब पहिलो चौमासिकबाटै कार्यान्वयन गर्ने र लगभग फागुन चैतसम्ममा चाहिँ हाम्रो बजेट चाहिँ कार्यान्वयन गरिसक्ने भन्ने लक्ष्यका साथमा हामी चाहिँ केही मतलब आन्तरिक तयारीहरू चाहिँ त्यो हिसाबले भइराखेका छौँ। अब ती थप गरिने कार्यालयहरूको लागि कर्मचारी व्यवस्थापन चाहिँ कसरी गर्ने? हामी भएकैबाट गर्छौँ। त्यो भएकै मेन पावरबाटै हामीले त्यो व्यवस्थापन गर्छौँ। त्यो हिसाबले नै हामीले तयारीहरू चाहिँ गरिरहेका छौँ। अब यो बजेटको कुरा गर्दाखेरि अब स्रोत चाहिँ अब 80 देखि 90% सङ्घीय सरकारमै भर पर्नुपर्ने अवस्था छ। अब प्रदेशको आन्तरिक स्रोतलाई चाहिँ अभिवृद्धि गर्नका लागि करदाताहरूलाई जागरुक गराउने खालका के कस्ता अभियानहरू सञ्चालन गरिनेछ? यसपटक हामीले त्यसका बारेमा प्रश्न बोलेका पनि छौँ। अब लगत्तै एउटा चाहिँ कार्यदल हाम्रो बन्दैछ विज्ञहरूको। त्यो भनेको चाहिँ राजस्वका क्षेत्रहरू, करका दायराहरू अनि त्यसको स्थिति। त्यसपछि अब हामीले आम्दानी बढाउनको निम्ति राजस्व चाहिँ वृद्धि गर्नको निम्ति के गर्नुपर्छ, त्यसका क्षेत्रहरू के हुन सक्छन्। जस्तो वन क्षेत्र, वन क्षेत्रमा के कसरी, सेवा क्षेत्र अनि टुरिज्म क्षेत्र, त्यहाँ मतलब के कसरी, एवं प्रकारले मतलब हामीले चाहिँ अबको हाम्रो लगानी नै मतलब चाहिँ आम्दानी सिर्जना हुने खालका चाहिँ लगानीहरूमा हामीले ध्यान दिनुपर्छ। जस्तो हामीले अब केही हाइड्रो प्रोजेक्टहरूमा पनि हामीले चाहिँ प्रदेशलाई इन्भल्भ गराउनुपर्छ, जहाँबाट चाहिँ छिटो मतलब 15-18 महिनामा उत्पादन हुन सक्ने हाइड्रो, जसबाट चाहिँ छिटो मतलब चाहिँ नाफा हुन सक्ने र त्यसलाई प्रदेशलाई चाहिँ लाभ हुन सक्ने। त्यस्तै हामीले चाहिँ अहिले उदयपुर सिमेन्ट कारखाना जुन छ नेपाल सरकारको पूर्ण स्वामित्वमा छ त्यो उद्योग, तर त्यो उद्योग अन्तर्गत एउटा ठुलो मतलब चाहिँ क्लिङ्कर खानी छ त्यहाँ। अब त्यो खानीलाई हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो समृद्धिमा कसरी उपयोग गर्न सकिन्छ। पिपिपी मोडलमा त्यो मतलब उद्योगलाई अहिलेको रफ्तारमा त्यो उद्योगलाई हामीले त्यो खानीलाई चाहिँ सदुपयोग गर्ने भने 300-400 वर्षमा पनि त्यो खानी सकिँदैन। तर हामीले 20-30 वर्षमा त्यो खानी सक्ने खालको प्लान बनाउनु पर्यो, ताकि हाम्रो देशभरिको मतलब सिमेन्ट उद्योगहरू र त्यहाँ उत्पादन सिमेन्ट पनि त्यो क्लिङ्कर त्यहाँको क्लिङ्करको कारणले चाहिँ त्यो गुणस्तरीय बन्न सकोस्। अनि यहाँबाट हामीले चाहिँ राम्रो मतलब चाहिँ सिमेन्ट अनि सस्तो सिमेन्ट हामीले दिन सकौँ। त्यस प्रकार चाहिँ त्यो खानीको किन उपयोग नगर्ने भन्ने कुराको पनि हामी लगत्तै हामी स्टडी गर्दैछौँ र हामी त्यसमा चाहिँ इन्भल्भ पनि हामी खोज्दैछौँ। नेपाल सरकारसँग सम्बन्धित मन्त्रालयसँग त्यो कुराकानी भइरहेछ। यसरी हामी चाहिँ कसरी मतलब आम्दानीको स्रोत कसरी बढाउने, प्रदेशहरूलाई कसरी बलियो बनाउने, सक्षम बनाउने र आत्मनिर्भर बनाउने, अब हामीले त्यो प्रकारले लाग्नै पर्छ। नत्र मतलब चाहिँ सङ्घको भर पर्ने अनि त्यसका आधारमा चल्ने मात्र हिसाबले चाहिँ हामीले सोचे जस्तो प्रदेशलाई चाहिँ हामी अगाडि बढाउन सक्दैन। अब मुख्यमन्त्रीज्यूले यही चालु अधिवेशनबाटै प्रदेशको नाम राख्ने भनेर प्रस्ताव गरिसक्नु भएको अवस्था छ कि यही अधिवेशनबाट प्रदेश नम्बर 1 ले नाम पाउला त? मेरो आह्वान र मेरो प्रस्ताव त्यो छ। मैले नीति कार्यक्रमलाई मतलब चाहिँ त्यसमा उठेका जिज्ञासाहरूलाई, सवालहरूलाई जवाब दिने सन्दर्भमा मैले प्रष्ट रूपमा मैले भनेको छु कि यो बजेट पास गर्न बित्तिकै त्यसको भोलिपल्टबाट नामाङ्कनको विषयले प्रवेश पाउनुपर्छ र यही चालु प्रदेश सभाको बैठकबाट हामीले प्रदेशको नामाङ्कनको विषय टुङ्ग्याउनुपर्छ। त्यसका निम्ति सबै दलहरूले आन्तरिक छलफल अनि त्यसपछि सामूहिक चाहिँ छलफल हामीले चाहिँ प्रारम्भ गर्न पर्छ
र त्यो तयारी चाहिँ हामीले सुरु गरौँ भनेर मैले भनेको छु। तदनुरूप नै मेरो मतलब आफ्नो संसदीय दल भित्र हामीले अलि पहिला पनि छलफल गरिसकेका छौँ। अब फेरि हामी छलफल गर्छौँ र हामी त्यसपछि सबै दलहरूसँग छलफल गरेर अनि एउटा विधिसम्म ढङ्गले प्रक्रियामा यो विषयलाई प्रवेश गराएर हामीले चाहिँ टुङ्ग्याउँछौँ। त्यसको निम्ति चाहिँ मैले चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ आह्वान मैले गरिसकेको छु। जसरी अब प्रदेशको राजधानी सर्वसम्मत रूपमा तोकियो, त्यसै गरी नामलाई पनि सर्वसम्मत बनाउनको लागि अन्य दलहरूसँग आफ्नै दलमा के कस्तो छलफल भइरहेको छ? अवश्य नै हाम्रो पहिलो मतलब प्रयास र अधिकतम प्रयास भनेको चाहिँ सर्वसम्मतिबाट टुङ्ग्याउने कुरा नै हुन्छ। तर अब कति मतलब चाहिँ अब त्यो सम्भव हुन्छ त्यो अहिले भन्न सकिन्न, किन राजधानीको विषय पनि हामीले सजिलो गरी टुङ्ग्याएका होइनौँ। असाध्यै धेरै पेचिलो बनेको चाहिँ अवस्था थियो। तर हामीले एउटा लामो प्रयासपछि असाध्यै मतलब चाहिँ एउटा बुद्धिमत्तापूर्ण ढङ्गबाट चाहिँ हामीले छलफल चाहिँ चलाएर सोचेर एउटा बिन्दुमा उभिएर हामीले सर्वसम्मतबाट टुङ्ग्यायौँ। नामको विषय पनि हामी त्यही मतलब हिसाबबाट टुङ्ग्याउन चाहन्छौँ। तर त्यतिखेरको र अहिलेको परिस्थिति अलिक फरक भएको छ। अब नेकपा विभाजन भइसकेको अवस्था छ, झन् पेचिलो हुँदैन नाम तोक्नलाई? निश्चय नै पेचिलो त बन्ने नै भयो, किनभने त्यति बेला हामीसँग एक्लै दुई तिहाई थियो। हामी एक्लैले मतलब चाहँदा निर्णय गर्दाखेरि पास हुने चाहिँ अवस्था थियो। तर आज नेकपा चाहिँ अस्तित्वमा छैन, हामी अलग अलग भइसक्यौँ। त्यसो हुँदाखेरि नामको विषय टुङ्गिनको निम्ति चाहिँ नेकपा एमाले मेरो संसदीय दल मात्रैले मतलब चाहेर एक्लैले त्यो निर्णय पारित हुन सक्दैन, त्यो सम्भव छैन। त्यसको निम्ति नेपाली काङ्ग्रेस तयार हुनु पर्यो, एकमतले माओवादी केन्द्र तयार हुनु पर्यो। यस प्रकार मात्रै नामाङ्कनको विषय टुङ्गिन सक्छ। सर्वसम्मतिमा मात्रै होइन कि प्रक्रियामा जान पर्यो भने 2/3 पुग्नको निम्ति कम्तीमा माओवादी केन्द्र एकमतले उभिन सक्यो हामीसँग, त्यो पारित हुन सक्छ 2/3ले। ल माओवादी केन्द्र उभिन सकेन, ऊ फरक ढङ्गले मतलब चाहिँ आफ्नो पोजिसन उसले बनायो, त नेपाली काङ्ग्रेस एकमतले चाहिँ उभियो भने 2/3बाट चाहिँ पारित हुन सक्छ। हाम्रा सबै प्रयासहरू जारी हुन्छन्। सकेसम्म हामी प्रदेश सभामा मतलब चाहिँ सामेल भएका चाहिँ दलहरू अहिले दलहरू 6वटा पुगेका छ। यो बिचमा माओवादी केन्द्र चाहिँ छुट्टै बनेपछि 6वटा दलहरूले एकमत बनाएर यो विषयलाई टुङ्ग्याउँ भन्ने प्रस्ताव मेरो हुन्छ। त्यो हिसाबले म सहजीकरण चाहिँ गर्छु। अब भएन भने त्यसपछि अनि प्रक्रियाबाट टुङ्ग्याउनु पर्छ भन्ने हिसाबमा त्यसपछि सर्वसम्मति जब नबनेपछि त एउटा प्रक्रियाबाट जानु पर्यो। त्यो प्रक्रियाबाट जाँदाखेरि 2/3को हिसाबमा यो हिसाबले जाउँ भनेर अब काङ्ग्रेस माओवादी केन्द्र लगायत साना दलहरूसँग मेरो आफ्नो चाहिँ प्रस्ताव हुन्छ। अब यसरी हेरौँ, अब अलिकति पेचिलो देखिन्छ नै, त्यतिकै पनि पेचिलो थियो। तर अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमहरूले जुन जुन ठाउँमा चाहिँ हामी अहिले प्रदेश सभामा चाहिँ छौँ त्यो हिसाबले चाहिँ यो सजिलो चाहिँ छैन। अब धेरैवटा नामहरू अब प्रस्तावका रूपमा आएका छन् होइन। अब कुन नामलाई चाहिँ पारित गर्ने त भन्ने विषयमा चाहिँ एक किसिमको छलफल आफ्नै दलभित्र अरू दलहरूसँग चाहिँ हुन सकेको छ कि छैन? अब मेरो दलमा पनि छलफल चाहिँ भएको छ। मैले 2 दिन बैठक चाहिँ राखेर यसभन्दा अगाडि करिब मतलब चाहिँ 1 वर्षभन्दा अगाडि अथवा चाहिँ हामीले राजधानी टुङ्ग्याउनुभन्दा अलिकति अगाडि 2 दिन छलफल हामीले चाहिँ आफ्नो दलमा हामीले चलाएका छौँ। सबैको मत हामीले कलेक्सन गरेका छौँ। त्यहाँदेखि विभिन्न खालका मतलब चाहिँ विचारहरू आएका छन्, भावनाहरू आएका छन्। जस्तो अहिले चर्चामा रहेका अब कोशी प्रदेश, सगरमाथा प्रदेश, किराँत प्रदेश, कोशी किराँत, सगरमाथा किराँत, लिम्बुवान खम्बुवान, यी लगायतका मतलब चाहिँ विचारहरू चाहिँ प्रकट भएका छन् मेरो आफ्नै दलभित्र पनि। अब मलाई चाहिँ यसै गरी अन्य दलहरूभित्र पनि विभिन्न खालका विचारहरू चाहिँ आएका हुन सक्छन् र स्वाभाविक रूपमा ती विचारहरू मतलब चाहिँ प्रकट भएका छन्। अब हामीले खालि कुन मतलब चाहिँ आधारमा, के आधारमा हामीले सबै मतलब प्रदेशवासीहरूलाई स्वीकार्य हुन सक्ने, गर्वबोध हुन सक्ने एउटा मतलब त्यस्तो हामीले नाम जुराउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ दलभित्र र दलहरूको बिचमा अब हामी त्यसलाई बिस्तारै त्यसलाई खुम्चाउँदै लगेर हामी चाहिँ 2-3टा नाममा हामी केन्द्रित हुन्छौँ र त्यस प्रकार चाहिँ हामीले एउटा नाममा सहमति गरौँ
भन्ने हाम्रो प्रयास हुन्छ। त्यसो नहुँदाखेरि चाहिँ एउटा प्रक्रियाबाट हामीले चाहिँ जानुपर्ने हुन्छ। अब बाढी पहिरोको मौसम पनि सुरु भइसकेको अवस्था छ होइन। अब प्रदेश नम्बर 1 का बासिन्दाहरूलाई यो बाढी र पहिरोबाट जोगाउनको लागि चाहिँ प्रदेश सरकारको यो विपद सम्बन्धी पूर्व तयारीका योजनाहरू चाहिँ के छन्? हाम्रो पूर्व तयारी राम्रो छ। भर्खरै मात्रै मेरो अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन परिषदको बैठक सम्पन्न भएको छ र हामीले प्रतिकार्य योजना पनि हामीले पास गरेका छौँ र सम्भावित स्थितिको आंकलन पनि गरेका छौँ। त्यसपछि राहतको निम्ति, उद्धारको निम्ति, पुनर्स्थापनाको निम्ति आवश्यक इक्विपमेन्टहरूको भण्डारणको कुरा पनि गरेका छौँ हामीले। त्यसपछि अनि जनशक्ति जस्तो नेपाली सेना, सशस्त्र प्रहरी बल, जनपद प्रहरी लगायत रेड क्रस अन्य सबैसँग कसरी हामीले चाहिँ समन्वय गरेर गर्ने भन्ने कुराको बारेमा पनि हामीले एउटा तयारी चाहिँ गरेका छौँ। त्यसपछि हामीले अलिकति दीर्घकालीन ढङ्गबाट अब यो विपदको बारेमा चाहिँ हामीले सोच्नुपर्छ। त्यो भनेको चाहिँ हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हामीले बोकेका छौँ। नयाँ नेपाल निर्माण गर्ने कुरा गरेका छौँ। यो नयाँ नेपालको कुरा गर्दै गर्दाखेरि मतलब चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ राष्ट्रिय आकाङ्क्षा बोक्दै गर्दाखेरि चाहिँ सुरक्षित नेपालको बारेमा पनि हामीले चाहिँ सोच्नुपर्छ, ताकि हाम्रो मतलब भौगोलिक अवस्थिति, हाम्रो भूगोल, हिमाल, पहाड, तराई, खोला, नाला, झरना, नदी, ताल, तलैया यी सारा, त्यसपछि हामीले कसरी मतलब विकासका पूर्वाधारहरू हामीले सुरु गरेका छौँ। बाटाघाटहरू कसरी बन्दैछन् त्यसमा हाम्रो ध्यान के पुग्नुपर्छ। अनि वनहरूको चाहिँ विनाश भइरहेको छ कि वनहरूको संरक्षण भइरहेछ। त्यसपछि खोला नालाहरूको चाहिँ अवस्था कस्तो छ, नदी नालाहरूको वर्षेनी के हुँदै आएको छ, के जोखिम मतलब चाहिँ भोग्दै आएको छ। त्यसो हुनाले ठिक बेलामा आंकलन गर्ने, त्यसलाई नक्साङ्कन गर्ने अनि बस्तीहरूलाई त्यसरी व्यवस्थित बनाउने, बाटाघाटाहरू बनाउँदै गर्दा पनि यी कुराले ख्याल गर्ने अनि विकास निर्माणका समग्र कामहरूलाई पनि यो जोखिमसँग चाहिँ जोडेर हामीले जानुपर्दछ। त्यसो भयो भने भविष्यमा नेपाल एउटा सुरक्षित मतलब नेपालमा रूपान्तरित हुन्छ। यदि होइन भने भूकम्प आउँछ, फेरि मतलब त्यस्ता असुरक्षित ठाउँहरू छन् त्यहाँ ठुलो धनजनको हामीले नोक्सानी बेहोर्नुपर्छ। फेरि बाढी आउँछ, त्यो बाढीले मतलब बस्तीहरू बगाउने स्थिति बन्न सक्छ। फेरि मतलब चाहिँ पहिरो आउँछ, अर्को ठाउँमा अर्को मतलब चाहिँ विपद हुन सक्छ। हो यसतर्फ नि अबको हाम्रो चाहिँ छलफल, त्यस प्रकारको विज्ञहरूको चाहिँ एउटा तयारी तर्फ पनि राख्नुपर्छ भन्ने सम्मको हामीले चाहिँ छलफलहरू गरेका छौँ। त्यसो हुँदा यो मतलब चाहिँ विपदसँग सम्बन्धित, चाहे त्यो आगलागीको कुरा होस्, चाहे चट्याङको कुरा होस्, चाहे मतलब चाहिँ बाढी पहिरोको कुरा होस् वा डुबानको कुरा होस्, यी कुराहरूको चाहिँ तयारी चाहिँ हाम्रो छ। किनभने हामीले मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रहरू पनि हामीले 11वटा मतलब जिल्लामा हामीले स्थापना गरिसक्यौँ। त्यहाँ दमकलहरू, अन्य मतलब चाहिँ एम्बुलेन्सहरू आदिको चाहिँ प्रबन्ध पनि चाहिँ गरिएको छ। अन्य मतलब चाहिँ प्रहरी भ्यानहरूको पनि व्यवस्था हामीले गरेका छौँ। एवं प्रकारले हामीले विभिन्न मतलब चाहिँ सामग्रीहरूको भण्डारण गर्ने काम पनि हामीले गरेका छौँ। यसरी चाहिँ यो विपदसँग सम्बन्धित पूर्व तयारी चाहिँ हाम्रो चाहिँ राम्रै रहेको छ। हजुर, प्रदेश सरकारले गत वर्ष नै जोखिम क्षेत्रहरू पहिचान गरेर ताप्लेजुङ, सङ्खुवासभा र धनकुटाका केही बस्तीहरूलाई सार्ने भन्ने निर्णय गरेको थियो। तर त्यो सार्ने काम चाहिँ किन भएन? पालिकाहरूसँग समन्वय चाहिँ भइरहेछ। यो सजिलो छैन यो बस्तीहरू सार्ने कुरा, किनभने लामो मतलब चाहिँ पुर्खाहरूको मतलब चाहिँ बेलादेखि त्यहाँ भएको बस्तीहरू त्यहाँ जम्मै थोक छ। त्यहाँ देवी देवताको थान होला, त्यहाँ आफ्नो आफ्नो चाहिँ संस्कार, रीतिरिवाज, परम्परासँग जोडिएका कुराहरू होलान्। त्यहाँको जम्मैको मान्छेहरूले तत्कालै आफ्नो त्यो मतलब चाहिँ जुन थलो हो, अब त्यो चाहिँ थलोलाई चाहिँ मान्छेहरूले छोडिहाल्ने खालको स्थिति चाहिँ बन्दैन रहेछ। त्यसो हुँदा हामीले जबसम्म मान्छेहरूलाई हामीले चाहिँ बुझाउन सकिन्न, त्यो भनेको चेतनाकै मतलब चाहिँ समस्या छ, त्यो अभाव छ। त्यो कुराले चाहिँ हामीले जबसम्म कुराहरू बुझाउन सकिन्न सबै हिसाबले, तबसम्म मान्छेहरू थपक्कै सर्न सक्ने खालको चाहिँ अवस्था छैन। त्यसो हुँदाखेरि हामीले अब फेरि पनि चाहे त्यो जनता आवास मतलब चाहिँ कार्यक्रम होस्
वा मतलब चाहिँ हामीले जुन प्रकारले चाहिँ एकीकृत सुरक्षित बस्तीहरूको कुरा हामीले गरिरहेछौँ, अब सबैलाई जोडेर चाहिँ हामीले एउटा चाहिँ अभियानै चलाएर असुरक्षित मतलब ठाउँहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, एकीकृत बस्ती विकासमा त्यसलाई रूपान्तरण गर्ने, सबै सेवा र सुविधाहरू त्यहाँ केन्द्रित गर्ने। किन अहिलेको मतलब जुन खालको हाम्रो भौगोलिक बनावट छ र बस्तीहरू छ, एउटा मतलब चाहिँ घरहरू छन् जहाँ मतलब बिजुलीको पोल पनि पुर्याउनु पर्ने, खानेपानी पनि त्यो घरमा पुर्याउनु पर्ने, बाटो पनि पुर्याउनु पर्ने, यति महँगो छ विकास, यति गाह्रो छ। हो यो कुरालाई हामीले बदल्नै पर्छ। बदलेर एउटा उपयुक्त ठाउँमा बस्तीहरूको विकास गर्ने, स्कुल, पानी, अब शिक्षा, स्वास्थ्य यी सबै सेवाहरू त्यहाँ केन्द्रित गर्ने र बाँकी त्यसपछि खेतीपातीहरू गर्ने, त्यसका निम्ति बाटाहरू बनाउने, त्यहाँको उपजहरू सङ्कलन गर्ने, बजारमा पुर्याउने। जसरी मतलब विकसित मुलुकहरूले चाइनाले त्यो गरेको छ, थाइल्यान्डले त्यो गरेको छ, जापानले गरेको छ, इजरायलले गरेको छ, अन्य मुलुकहरूले गरेका छन् भनेपछि हामीले त्यो हिसाबले चाहिँ आगामी दिनहरूमा चाहिँ जानुपर्छ। अब जोखिम क्षेत्रका जनताहरूलाई सम्भावित ठुलो चाहिँ जोखिमबाट जोगाउनको लागि चाहिँ सरकारले सम्झाइ बुझाइ गरेर अथवा अन्य उपायहरू अवलम्बन गरेर भए पनि त्यो जोखिमबाट बचाउनको लागि चाहिँ सार्ने कामलाई प्राथमिकता दिनुपर्थ्यो भनेर भनिन्छ नि। अब यस काममा लाग्नुपर्छ। मैले अघि पनि भने, अब मैले प्रदेशको मात्रै कुरा गरिरहेको छैन, सिङ्गो मतलब चाहिँ नेपालको लागि अब एक हामीले पूर्व अनुमान गर्नु सक्नु पर्यो, आङ्कलन गर्न सक्नु पर्यो, अनि त्यसलाई मतलब चाहिँ एउटा उसमा हामीले नक्सामा त्यसलाई रूपान्तरण गर्न सक्नु पर्यो, बदल्न सक्नु पर्यो। त्यस्ता मतलब विपद जोखिम क्षेत्रहरू कुन कुन हुन्, नदी नालाको हिसाबमा, बाढी पहिरोको हिसाबमा, अन्य मतलब चाहिँ हिसाबमा हो, त्यसको आङ्कलन गर्ने, त्यसको नक्साङ्कन गर्ने काम गर्नु पर्यो। त्यसपछि हाम्रो समग्र विकाससँग त्यसलाई जोड्नु पर्यो। जस्तो बस्तीहरूको मतलब विकासको जुन कुरा गर्दैछु म, यो राष्ट्रिय पोलिसी नै त्यो आउनु पर्यो, बन्न पर्यो। त्यो पोलिसी अन्तर्गत हामीले काम थाल्नु पर्यो। हामीले त्यस्ता मतलब चाहिँ विकट गाउँ क्षेत्रका छरपष्ट भएका बस्तीहरूलाई एकीकृत गर्ने हामीले पोलिसी बनाउनु पर्यो, प्रोग्राम बनाउनु पर्यो, सारि नै हाल्नु पर्यो, त्यो काम सुरु नै गर्नु पर्यो। अहिले जुन प्रकारको बाटोहरू बन्दैछन् नि, आफैले मतलब जोखिम निम्त्याउने, आफैले आफूलाई मतलब चाहिँ अप्ठ्यारोमा पार्ने। किन एउटा घरको निम्ति पनि सडक पुर्याउनु पर्यो, डोजर कुदाएको छ, अनि बाटो चाहिँ ट्र्याक खोलेको छ, टोल टोलमा, घर घरमा, पहाडतिर बस्तीहरूमा सबै ठाउँमा जाने भने यो खालको चाहिँ अहिले ट्रेन्ड छ। हो यसलाई रोकेर ती छरपष्ट बस्तीहरूलाई एक ठाउँमा सुरक्षित कहाँ हो त्यहाँको मतलब चाहिँ ठाउँको परीक्षण गर्नु पर्यो। त्यो मतलब कति मतलब चाहिँ उपयुक्त छ जमिन, यो अध्ययन गर्नु पर्यो। अनि त्यस पश्चात हामीले बस्तीहरूलाई त्यसरी विकास गर्नु पर्यो। विकासका त्यसपछि सबै पहुँचहरूले ती बस्तीलाई जोड्नु पर्यो। यो हिसाबले नगइकन हाम्रो नेपाल सुरक्षित हुनै सक्दैन। जोखिम पनि मतलब चाहिँ भूकम्पको महाजोखिममा छ, यो बाढी पहिरोको महाजोखिममा छ, यो तालहरू मतलब चाहिँ फुटेर मतलब डुबान हुन सक्ने सम्भावित जोखिममा छ नेपाल। एवं प्रकारले चाहिँ धेरै जोखिमहरूभित्र चाहिँ नेपाल पर्छ। त्यसो हुँदाखेरि चाहिँ सिङ्गो नेपालले नै एउटा राष्ट्रिय पोलिसी बनाएर तीन तहको सरकारको बिचमा समन्वय गरेर सुरक्षित नेपाल निर्माणको चाहिँ अभियानमा चाहिँ छिटोभन्दा छिटो चाहिँ जुट्नुपर्छ। म यो कुरा चाहिँ प्रदेशको तर्फबाट म सबैलाई आह्वान पनि गर्न चाहन्छु र हामी यस प्रदेशलाई चाहिँ त्यो सोचका साथमा चाहिँ अगाडि बढाउन चाहन्छौँ, त्यो दिशामा हामी चाहिँ उन्मुख हुन चाहन्छौँ। त्यो हिसाबले सबैलाई चाहिँ आह्वान म गर्न चाहन्छु। अब बाढी पहिरो आइहालेको अवस्थामा उद्धार गर्नको लागि जुन आवश्यक इक्विपमेन्ट सामग्रीहरू आवश्यक पर्छन्, जिल्ला दैवी प्रकोप उद्धार समितिमा ती सामग्रीहरूको चाहिँ जुन आवश्यकता पर्छ तिनीहरूको चाहिँ अभाव छ भनेर चाहिँ भनिन्छ नि। त्यो अभावलाई पूर्ति गर्नको लागि चाहिँ के गरिएको छ? अब जिल्ला दैवी प्रकोप उद्धार समितिहरूमा अब एक प्रकारको मतलब चाहिँ स्टोरहरू छन्। अब त्यसले दिने राहतहरू छन् जो सँगै सरकार अन्तर्गत छन्। तिनीहरू प्रमुख जिल्ला अधिकारी को नेतृत्वमा ती मतलब चाहिँ केन्द्रहरू चलिरहेका छन्। अब तीसँग हामीले समन्वय गरिरहेका छौँ। हामी अलग अलग छ हाम्रो चाहिँ मतलब हाम्रो जुन सेवा केन्द्रहरू मैले भने अघि 11वटा 14वटै मतलब जिल्लामा ती सेवा केन्द्रहरू खडा हामी चाहिँ गर्दैछौँ र हामीले आवश्यक त्यो मतलब टेन्टको कुरा होला, त्यहाँ पालको कुरा होला, त्यहाँ लत्ता कपडाको कुरा होला, त्यहाँ चामल खाद्यान्नको कुरा होला, त्यहाँ अन्य मतलब चाहिँ विभिन्न तत्कालमा चाहिने राहत उद्धारको निम्ति चाहिने मतलब चाहिँ इक्विपमेन्टहरू स्टोर हामीले 3 ठाउँमा गरेका छौँ। यो हिसाबले चाहिँ हामी समन्वय प्रत्येक मतलब चाहिँ समन्वय हाम्रो चाहिँ जिल्लाहरूसँग हुन्छ।
अनि जिल्लाहरूसँग समन्वय गरेर अनि उद्धारमा पनि राहतमा पनि र पुनर्स्थापनामा पनि सकेसम्म एकद्वार प्रणालीबाट चाहिँ हामीले ती पीडित क्षेत्रमा पुग्नुपर्छ, उनीलाई राहत दिनुपर्छ भन्ने कुरालाई हामीले चाहिँ जोड दिएका छौँ। अब धेरै मान्छेहरूले एउटा मतलब चाहिँ सस्तो एउटा चाहिँ प्रचारको विषय पनि बनाइरहेछन्। त्यस्तो पनि हुन नदिइकन चाहिँ वान डोर सिस्टमबाट चाहिँ चाहे जुनसुकै मतलब चाहिँ राहत होस्, चाहे मतलब उद्धारको कुरा होस्, पुनर्स्थापना गर्न सहयोग गर्ने कुरा होस्, यो हिसाबले चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ सबै जिल्लाहरूसँग चाहिँ समन्वय गरेर हामीले त्यो गरिरहेको छौँ। भर्खरै मतलब चाहिँ सम्पन्न भएको बैठकले पनि यी कुराहरूलाई चाहिँ प्रष्ट रूपमा चाहिँ जोड दिएको छ। अब यो बाढी पहिरो आउनुभन्दा अगाडि यहाँ नै आउँदैछ है भनेर पूर्व सूचना गरिन्छ। अब यो पूर्व सूचना चाहिँ सम्बन्धित क्षेत्रका बासिन्दाहरूसँग पुग्नै चाहिँ ढिलो हुन्छ र कहीँ त बाढी पहिरो आइसकेपछि मात्रै त्यस्ता कुराहरू थाहा हुने भन्ने कुरा छ। यो पूर्व सूचना प्रणालीलाई कसरी व्यवस्थित गरिँदैछ? पूर्व सूचना प्रणालीलाई हामीले व्यवस्थित बनाउनै पर्छ, अलि धेरै गाह्रो छैन। जस्तो म सञ्चार मन्त्री भएको बेला एउटा प्रणालीको हामीले विकास गरेका थियौँ कि पूर्व सूचना प्रणाली त्यो भनेको चाहिँ एसएमएसको माध्यमबाट, किन अहिले लगभग चाहिँ सबै ठाउँमा सबैको हातमा मोबाइल छ भनेपछि पूर्व सूचना चाहिँ एउटा मोबाइलबाट मतलब म्यासेजबाट चाहिँ हामीले पठाउन सक्छौँ। त्यो प्रयोग हुँदाखेरि पश्चिमतिर धेरै प्रभावकारी पनि भयो त्यो। त्यसो हुँदाखेरि एउटा मतलब अहिले त्यो हुनसक्छ, अरू के हुनसक्छ, किन अहिले त प्रविधिको त धेरै ठुलो मतलब चाहिँ विकास भइसकेको छ। त्यो प्रविधिको अधिकतम चाहिँ उपयोग गरेर पूर्व सूचना चाहिँ प्रणालीलाई हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ। जस्तो अब हामीले एउटा मतलब अहिले मेलम्चीकै मतलब चाहिँ घटनाबाट पनि त ठुलो मतलब लेसन हामीले लिनु पऱ्यो नि। त्यसो हुँदाखेरि चाहिँ सम्भावित जोखिम मतलब क्षेत्रहरूमा ठाउँहरूमा पूर्व सूचना प्रणाली त्योभन्दा अगावै सबभन्दा पहिला त्यस्ता जोखिम क्षेत्रहरूमा बस्ती बसाउने कुरा, जबरजस्ती ती ठाउँहरू ओगट्ने कुरा नै भेटेको त्यो कुराको मतलब चाहिँ एउटा ज्ञान सबैमा चाहिँ दिने कुरा पनि प्रमुख कुरा हो र त्यस्ता ठाउँहरूमा बस्ने कुरालाई रोक लगाउनुपर्छ, त्यो मुख्य कुरा हो। तर अहिले मतलब बसिसकेको ठाउँ जो जोखिममा पर्छ त्यहाँ मतलब हामीले पूर्व सूचना कसरी प्रवाह गर्ने भन्ने बारेमा चाहिँ अहिलेको टेक्नोलोजीलाई नै हामीले चाहिँ उपयोग गरेर चाहिँ जानुपर्छ। अब यो पूर्व सूचना प्रणालीमा जुन टेक्नोलोजीहरू चाहिँ छन् तिनीहरू राखिएका ठाउँहरूमा पनि समयमा मर्मत नहुने र जस्तो हावापानी कार्यालयले दिने सूचना, धरानमै रहेको कार्यालयले दिने सूचना पनि टोल फ्री नम्बरमा फोन गरेर पनि लिन त सकिन्छ, तर त्यो अपडेटै नहुने लगायतका समस्याहरू पनि देखिएका छन् नि। त्यो समस्या होला, तत्काल अनुगमन गरेर त्यस्ता मतलब ठाउँहरू सूचना केन्द्रहरूलाई एउटा दुरुस्त बनाउने, त्यसलाई हर समय 24 घण्टा त्यसलाई चाहिँ अपडेट गरेर चाहिँ नागरिकहरूलाई चाहिँ सूचना दिने, सेवा दिने हिसाबले त्यसलाई गर्नुपर्छ। यसमा बजेट पनि एकदमै कम छुटिन्छ अनि सुरक्षाकर्मीहरू जसलाई खटाइन्छ उहाँहरूलाई पनि साधन स्रोत सम्पन्न चाहिँ बनाइँदैन भन्ने किसिमका गुनासाहरू पनि छन् नि। त्यता ध्यान नपुगिरहेको हुनसक्छ मतलब चाहिँ बजेटको चाहिँ सन्दर्भमा। तर हामीले चाहिँ मतलब सुरक्षा निकायहरूलाई जो सङ्घ अन्तर्गत रहे पनि हामीले चाहिँ मतलब चाहिँ सुरक्षा निकायहरूसँग समन्वय गरेर आवश्यक मतलब चाहिँ सवारी साधनदेखि लिएर अन्य सहयोगहरू चाहिँ हामीले दिँदै आएका छौँ यो प्रदेशमा चाहिँ। हजुर, अत्यन्तै व्यस्त समयका बावजुद पनि कार्यक्रम जनतासँग मुख्यमन्त्रीलाई समय उपलब्ध गराएर यति महत्त्वपूर्ण जानकारीहरू दिनुभएकोमा मुख्यमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सुन्नुहुने र हेर्नुहुने तपाईँ सबैलाई र कार्यक्रम उत्पादन समूहका साथीहरू भूमिराज पराजुली, सुमन पुरी लगायत सबै प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई बिदा माग्छु। नमस्कार।